साथीहरूलाई नमस्कार छ। आज हामी बैंकिङ ऐन सम्बन्धी विशेष प्रश्नोत्तरहरू लिएर आएका छौँ। यसमा चाहिँ नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक लगायत बैंकिङ क्षेत्रमा विभिन्न समयमा पटक पटक सोधिएका र त्यस सम्बन्धी ऐनहरू जुन अति नै आवश्यक हुन्छ, जुन प्रश्नपत्रहरूको प्रथम पत्र होस् या रिटर्न पेपर होस्, दोस्रो पत्रहरू होस्, ऐन थाहा छैन भने हाम्रो कुनै पनि परीक्षाहरू, कुनै पनि विषयवस्तुहरू हामीलाई त्यो बारेमा स्पष्ट हुन गाह्रो हुन्छ। ऐन नै महत्त्वपूर्ण कुरा हो। त्यसैले यस अङ्कमा चाहिँ हामीले बैंकिङ ऐन सम्बन्धी विशेष प्रश्नोत्तरहरू लिएर आएका छौँ। अब हामी ढिला नगरी प्रश्नोत्तरतर्फ अघि बढ्छौँ। पहिलो प्रश्न छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण तथा जारी भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 वैशाख 10 गते। दोस्रो प्रश्न छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यो धेरै महत्त्वपूर्ण प्रश्न हो। यसको सही उत्तर हो कम्तीमा 5 बढीमा 7 जना। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो कम्तीमा वर्षमा 12 पटक, तर दुईवटा बैठक बीचको फरक 60 दिनभन्दा बढी हुनु हुँदैन। यो ऐनको दफा 21 मा उल्लेखित छ। बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख को समक्ष उत्तरदायी हुनेछन् भन्ने छ? सञ्चालक समिति। भनेपछि यस्तो बैंक तथा वित्तीय संस्थामा कार्यकारी प्रमुख हुन्छन्, त्यो चाहिँ को समक्ष उत्तरदायी हुनेछन् भन्ने प्रश्न हो। यो सञ्चालक समितिप्रति उत्तरदायी हुनुपर्छ। अर्को छ, हाइपोथिकेसन ऊर्जा कुन तहको बैंकले उपलब्ध गराउन सक्छ भन्ने छ? यसको सही उत्तर हो क वर्ग। यो क वर्गका बैंकहरूले मात्रै हाइपोथिकेसन कर्जा उपलब्ध गराउन सक्दछन्। त्यस्तै गरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार विकास बैंकहरूलाई कुन वर्गको बैंक मानिएको छ? ख वर्ग। जुन हामी विभिन्न बैंकहरू सुन्छौँ त्यो क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग भन्ने हुन्छ। विकास भनेर आएपछि हामीले त्यसलाई ख वर्ग भनेर बुझ्नुपर्छ। अर्को, सुन चाँदी खरिद बिक्री गर्ने कार्य कुन तहको बैंकले गर्न सक्छ? क वर्ग अर्थात् वाणिज्य बैंक। नेपालमा खुलेको पहिलो वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड, जुन चाहिँ विक्रम सम्वत 1994 मा खुलेको हो, स्थापना भएको हो। बैंक तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू कति दफामा उल्लेख गरिएको छ? दफा 50, जुन चाहिँ बैंक तथा वित्तीय संस्थाले गर्नै नहुने कामहरू त्यहाँ उल्लेख गरिएको छ, दफा 50। क वर्गका बैंकहरूको काम ऐनको कति दफामा उल्लेख गरिएको छ भन्ने छ? दफा 49 को उपदफा 1 मा। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको पदावधि कति वर्ष तोकिएको छ? बढीमा 4 वर्ष, दफा 14 अनुसार। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार सञ्चालक समितिको काम कर्तव्य अधिकार कति दफामा उल्लेख गरिएको छ? दफा 22। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार बैंकको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? दफा 30। बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 कहिले प्रमाणीकरण र प्रकाशन भयो? विक्रम सम्वत 2064 माघ 23 गते। बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन अनुसार बैंकिङ कसुरमा अधिकतम कति वर्षसम्म कैद हुने व्यवस्था छ? बिगो भराई, बिगो बमोजिम जरिवाना र अधिकतम 12 वर्ष। बैंकिङ कसुरको अनुसन्धान तथा अभियोजनको व्यवस्था कसलाई गरेको छ? नेपाल प्रहरी। बैंकिङ कसुरमा सजाय पाएको व्यक्ति बैंकिङ रोजगारीको लागि अयोग्य हुने व्यवस्था कुन ऐनले गरेको छ? बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 ले व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले प्रमाणीकरण र प्रकाशन भयो? यो पनि धेरै महत्त्वपूर्ण प्रश्न हो। विक्रम सम्वत 2058 माघ 17 गते।
नेपाल राष्ट्र ऐनले कुन ऐन खारेज गरेको हो? नेपाल राष्ट्र बैंक ऐन 2012। नेपाल राष्ट्र बैंक कस्तो संगठन संस्था हो? एक अविच्छिन्न उत्तराधिकारवाला एक सुशासित र संगठित संस्था हो। ऐन अनुसार नेपाल राष्ट्र बैंकको उद्देश्य के हुन्? यसको उत्तर छ दफा 4 अनुसार आर्थिक दायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र सदान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने, वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंक तथा वित्तीय प्रणाली प्रति सर्वसाधारणको विश्वसनीयता वृद्धि गर्ने, सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। प्रश्न नम्बर 22। बैंक नोट निष्कासन गर्ने अधिकार कसमा निहित रहेको छ? नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले मात्रै बैंक नोट निष्कासन गर्ने अधिकार छ। नेपाल सरकारले राष्ट्र बैंकसँग र राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा को मार्फत राख्नु पर्दछ? अर्थ मन्त्रालय। राष्ट्र बैंक र सरकारबीच सिधा सम्बन्ध हुँदैन, अर्थ मन्त्रालय मार्फत सम्बन्ध काम कारबाही अघि बढ्छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 7 जना। यो नि धेरै महत्त्वपूर्ण प्रश्न हो। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? गभर्नर। यो पनि महत्त्वपूर्ण प्रश्न हो। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्छ? यो पनि महत्त्वपूर्ण प्रश्न हो, किनभने बारम्बार सोधिएका प्रश्नहरू हुन् यिनीहरू। नेपाल सरकार मन्त्री परिषद। गभर्नरको डेपुटी गभर्नरको नियुक्ति कसले गर्नेछ? गभर्नरको सिफारिसमा नेपाल सरकारले। सञ्चालक समितिको कार्यकाल कति वर्षको हुने व्यवस्था गरिएको छ? 5 वर्ष। गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको लागि योग्य हुन न्यूनतम कति शैक्षिक योग्यता हुनुपर्दछ? स्नातकोत्तर। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक कति पटक बस्नेछ? आवश्यकता अनुसार, तर महिनाको कम्तीमा 1 पटक बस्नुपर्नेछ। आजको लागि हामीले बैंक सम्बन्धी त्यसका ऐनहरू, कानुनहरू, त्यसको दफा उपदफाहरूमा के कस्तो व्यवस्था छ भनेर महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आयौँ। आजको लागि यति नै। तपाईहरुलाई बैंकिङ, लोकसेवा तथा विभिन्न परीक्षाहरू सम्बन्धी के कस्ता विषयवस्तुहरू आवश्यकता छ र यस युट्युब च्यानल मार्फत प्रसारण भयोस् जस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।